नमस्कार दर्शकबिन, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। दर्शकबिन, आज हाम्रो कार्यक्रममा हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका नेता संघीय सांसद मेटमणि चौधरी। दर्शकबिन, सरकार विस्तार भएको 1.5 महिना हुन लाग्दा पनि सरकार विस्तार हुन सकेन। मन्त्रीमण्डलको विस्तार हुन नसके पछाडि अहिले सरकारको चौतर्फी आलोचना भइरहेको छ। किन 1.5 महिना पुगिसक्दा पनि सरकार विस्तार हुन सकेको छैन? सरकार विस्तारको गाँठो कहाँ अल्झिरहेको छ? जनता यति बेला कोभिडबाट प्रताडित भएका छन्। देशको अर्थतन्त्र धराशायी छ। यस्तो अवस्थामा सरकार विस्तार गर्न नसकेर कांग्रेस गठबन्धनको सरकार पनि सुरुवातमै आलोचनामा भोग्न बाध्य भएको छ। अब सरकार विस्तार कसरी अघि बढ्छ? अब आज हामी विशेष गरी नवगठित पार्टी नेकपा एकीकृत समाजवादी पार्टीका नेतासँग कुराकानी गर्छौं। अब समाजवादी पार्टी पनि छिट्टै मन्त्री मण्डल विस्तारमा सहभागी हुन्छ, सरकारमा सहभागी हुने भएको छ। अब यो पार्टीले अबका नीति योजना कार्यक्रमहरू कसरी तयार पार्दैछ र यो पार्टी कसरी अघि बढ्छ, यिनै विषयमा केन्द्रीकृत भएर आज हामी कुराकानी गर्छौं। आउनुहोस्, हाम्रा अतिथिलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा सर। नमस्ते। अब तपाईको त मन्त्री बन्ने हल्ला निकै चलेको छ। यति बेला राष्ट्रिय राजनीतिमा तपाईको निकै ठुलो चर्चा छ। निकै बहुत खुसी हुनुहुन्छ होला है मन्त्री बन्न लागि छ? म खुसी दुखी भन्दा पनि हामी नेपालको प्रणालीलाई जोगाएका छौं, नेपालको संविधानको रक्षा गरेका छौं, फेरि पनि कानुनी राज्यको स्थापना गरेका छौं र मुलुकको जुन कम्युनिस्ट आन्दोलन छ, कम्युनिस्ट आन्दोलन जुन आन्दोलन डुब्न थालेको थियो, विसर्जन भइरहेको थियो, त्यसले फेरि पुनरुत्थान गर्ने काम गरेका छौं। त्यो सबै काममा हाम्रो योगदान भूमिका छ। त्यो कारणले खुसी नहुने त कुरै छैन। अब तपाईहरु नयाँ पार्टी गठन गरेको त धेरै भएको छैन। तपाईहरु एमालेमै हुनुहुन्थ्यो। अहिले चाहिँ एमालेकै सपना देख्दै हुनुहुन्छ कि नयाँ गठन भएको पार्टी एकीकृत समाजवादीको सपना देख्न थाल्नुभयो? मैले देख्ने सपना भनेको नेकपा एमाले डुबिसकेको, नेकपा एमालेलाई के सपनामा त्यो खेल छ? एमाले डुबिसकेको, घाम डुबेको त्यो देखिन्छ? सुकेनस लागेर प्रत्येक दिन दुब्लाउँदै गएको, अनि जति पोका रगत चढाए पनि त्यो रगतले काम नगरेको र डेली कुनै न कुनै तरिकाले शरीर शिथिल बन्दै गइरहेको जस्तो सपना नेकपा एमालेको सन्दर्भमा देखिरहेको छु भने अर्को एकदम उदाइरहेको घाम छर्लङ्ग कसरी उदाउनु र? यहाँ त भनिरहेका छन् तपाईहरुको पार्टी त एउटा चोइटिएको सानो चोइटा हो, यो पलाउने सम्भावना छैन, यो त्यतिकै सुक्ने सम्भावना पो छ भन्छ त? होइन, यो भनेको भर्खरै फक्रिन थालेको फूल जस्तै, भर्खरै रोपेको बिरुवा जस्तै यो पार्टी हो। यसले निकै धेरै ठुलो राम्रो सम्भावना बोकेको छ, उज्यालो सुरक्षित भविष्यको सम्भावना बोकेको छ। त्यसपछि भोलि कुनै न कुनै तरिकाले नेपालको कम्युनिस्ट आन्दोलनलाई फेरि पनि पुनर्स्थापित गर्ने सम्भावना बोकेको छ र यो मुलुकको सबैभन्दा लार्जेस्ट पार्टी बन्न सक्ने सम्भावना बोकेको छ र फेरि पनि मुलुकलाई समृद्ध गर्न सक्ने। त्यो त सपना मात्रै होला जस्तो पो छ नि सर, किनकि सपना देख्न त पाइयो नि। सुरुमा त सपनै देख्ने हो, त्यसपछि कार्यान्वयन गर्ने हो। त्यो सपना पूरा गर्नको लागि काममा लाग्ने हो। तपाईले योभन्दा अगाडि कार्यक्रम भन्नुभएको थियो सर, यही कार्यक्रममा आएर हामी चाहिँ भर्खर बोल्दै गरेको एउटा चाहिँ सलाइको काठीको त्यो एउटा चाहिँ धिपधिपे जस्तो हौ भनेर तपाईले भन्दै हुनुहुन्थ्यो। तपाईको यो प्रश्न मैले एमालेका नेताहरूलाई गर्दा त्यो भर्खर यो बल्दै गरेको टुकी या चाहिँ भर्खर बल्दै गरेको त्यो आगोको के महत्त्व हुन्छ र एक लोटा पानीले नेबिहाल्छ, धेरै चुरीफुरी नलाए हुन्छ भन्ने यस्तो कुरा गर्नुभएको छ उहाँहरूले? त्यो उहाँहरूको कुरा हो। बरु उहाँहरूको हकमा के हुन सक्छ भने आपसे आप समाप्त हुन थालेपछि त्यसमा जति जोहो गरे पनि, जति मेहनत श्रम गरे पनि जब सकिन थालेपछि
अनेक चारैतिरबाट पहिरो जान थालेपछि त्यो ठाउँ, त्यो भूगोल, त्यो क्षेत्र सकिने नै हो। जब पहिरो जान थाल्छ, जब सकिन थाल्छ, जब एजेन्डा सकिन्छ, जब कार्यक्रमहरू सकिन्छ, त्यसले त सक्ने नै हो नि। त्यसैले उहाँहरूको विश्लेषण सक्नुको लागि त तपाईँहरू पनि मरि मेटी गरेर लाग्नुभयो नि हामी- एमाले सिद्ध्याउनकै लागि। एमाले सक्नको लागि भन्दा पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन, पुनर्स्थापित गर्नुपर्नेछ। त्यसको लागि हामी त लाग्नै पर्छ नि। किनकि नेकपा एमालेप्रति मान्छेहरूको भितृष्णा जागिसकेको छ। नेकपा एमाले अब कमिङ इलेक्सनमा जनताहरूको बिचमा जानको लागि कुनै पनि एजेन्डा छैन। कुनै एउटा एजेन्डा देखाइदिनुहोस्। किन एजेन्डा भोट त धेरै छ नि सर। उहाँहरूले भन्नुहुन्छ नि हामीले तपाईँको उहाँले भने जस्तै अहिले भारतीय भूमि, भारतले हडपेको भूमि ल्यायौँ, उता मेलन्चीको पानी ल्यायौँ, धराहरा बन्यो, उता चाहिँ दरबार हाई स्कुल बन्यो, रानी पोखरी बन्यो, सडक विस्तार भयो। यी यावत एजेन्डा छन्, हामीले त काम ठेकी नसक्नु गऱ्यौँ। उहाँहरूले आलोचना मात्र गर्नको लागि त गर्नुहोस् न भन्ने किसिमको कुराहरू उहाँहरू आइरहेछ। काम भएको छैन। उसो भए भीमसेन थापाले बनाएको धरहरा त्यसले के भन्ने? त्यसबेला पनि ओली प्रधानमन्त्री थिए त। त्यसपछि रानी पोखरीका कुरा त्योभन्दा अगाडिको प्रोजेक्टमा परिसकेका कुरा हो। अनि यो दरबार हाई स्कुलको कुरा चीन सरकारले त्यो ओली सरकार बन्नुभन्दा अगाडि एग्रिमेन्ट भइसकेको कुरा हो। मेलम्ची 48 सालमै उठाइएका मुद्दा हो, निर्वाचनको मुद्दा हो। होइन, उहाँले भन्नुभएको नै, छ नै। योभन्दा अगाडि माधव कुमार नेपाल नै प्रधानमन्त्री हुनुभयो, प्रचण्ड पनि हुनुभयो 2 पटक, शेरबहादुर देउवा पनि हुनुभयो। बिचमा अझ भनौँ शेरबहादुर देउवा र माधव कुमार के अरे प्रचण्ड त धेरै पटक हुनुभयो। 5 पटक त शेरबहादुर देउवै हुनुभयो। किन नगरेको त? होइन उहाँको प्रश्न छ। यो तपाईँहरूले भन्नको लागि मात्रै भन्दिने होइन, त्यो त धरहरा ढल्नु पर्यो नि त। होइन, बिचमा चाहिँ होइन, होइन, प्रचण्ड र गजबको कोही होइन। शेरबहादुर देउवा प्रधानमन्त्री बनेको होइन। धरहरा फेरि बन्नको लागि धरहरा ढल्नु पर्यो। अनि रानी पोखरी रिपेयर गर्नको लागि रानी पोखरी फेरि पनि बिग्रिनु पर्यो। यिनी चिज भनेका आवश्यकताले केपी ओली प्रधानमन्त्री भए पनि, यहाँका साक्य मेयर भए पनि नभए पनि, जो भए पनि यिनी त बन्नुपर्ने चिज हो नि। यिनी बन्नको लागि आवश्यकताले डिमान्ड गर्ने कुरा हो। तर प्रचण्ड प्रधानमन्त्री त्यसैले- हुँदा र शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा बनाउन सक्नु भएन। हामीले बनायौँ, हामीले गरेर देखायौँ। अनि आलोचना मात्रै गर्ने, आलोचनाको लागि मात्रै हो तपाईँहरू? प्रश्न उहाँहरूको छ। नै उसो भए त रानी पोखरी पनि केपी ओलीकै पालोमा बन्यो त। उहाँहरूले पुनर्निर्माण गर्नुभयो भन्नुभएको छ। पुनर्निर्माण त गरेको हो नि। यो रिपेयरको कुरा त जुन जुन ठाउँ भाँचिन्छ, टुक्रा हुन्छ, रिपेयर गर्नुपर्ने जरुरी हुन्छ, रिपेयर हुन्छ। यो त प्रत्येक वर्ष पानी फालेर नयाँ पानी हाल्ने कुरो त ओली सरकार बन्नुभन्दा अगाडि थियो नि त। अथवा धरहरा मानौँ ढलेको भए ओली सरकार अथवा ओली प्रधानमन्त्री नभए पनि त धरहरा अर्को धरहरा त बन्थ्यो। के दरबार हाई स्कुल पनि बन्थ्यो। कुला, बाटा, घाटा, झुलुङ्गे पुल यिनी त सबै आवश्यकताले बनिराख्ने कुरा हो। ठिक छ, त्यो पनि सही नै कुरा हो। आवश्यकताले भन्छ। तर उहाँहरूको तपाईँहरूलाई भनाइ चाहिँ के भन्दा हामी बनाउने, उहाँहरू चाहिँ आलोचना मात्रै गर्ने, काम नगर्ने, आलोचना गर्न चाहिँ माहिर, खप्पिस। अनि प्रधानमन्त्री किन भन्ने त? कम्युनिस्ट पार्टीको प्रधानमन्त्री अथवा यो देशको प्रधानमन्त्री किन बन्ने? मन्त्री किन बन्ने? केही कामै गर्नु छैन भने मेयर किन बन्ने? जनताले किन जिताउने? यो त प्रत्येक दिन सरसफाइ हामीले गर्नुपर्छ, ब्रस गर्नुपर्छ, मञ्जन गर्नुपर्छ, शौचालय जानुपर्छ। अनि यो विकास निर्माण भनेको आवश्यकताले डिमान्ड गर्ने विकास निर्माण भनेको यस्तै यस्तै चिज हो नि। रेगुलर हुने चिज, आवश्यकताले हुने चिज हो। तर सबैभन्दा ठुलो कुरा भनेको बानेश्वरको चोकमा मकै पोलेर बेच्ने बुढी आमाको जीवन स्तरमा हामीले परिवर्तन ल्याउन सक्यौँ कि सकेनौँ? अथवा एउटा गरिब घरको अथवा कमैया, कमलरी, हली, गोठालाको छोराछोरीले एमबिबिएस डाक्टर पढ्ने, इन्जिनियर, पाइलट, वकिल ओलीको सरकारमा पढ्ने वातावरण बन्यो कि बनेन? पोलिसी हामीले डेभलप गर्यौँ कि गरेनौँ? मुख्य कुरा त यो होला नि त। तर मान्यज्यू, तपाईँले योभन्दा अगाडि तपाईँहरू एकै समाजवादीमा नजानु जेसम्म एमाले राम्रो काम गर्यो, एमाले काम गर्दैछ, एमाले चाहिँ तपाईँको चाहिँ जनताको पक्षमा, देशको पक्षमा काम गर्छ, काम गर्यो भनेर हिँड्ने तपाईँहरूले हो नि। आज तपाईँहरूलाई यसो हेर्दा फेरि त्यतै फर्केर तपाईँहरू आलोचनाका चाहिँ ती छर्राहरू वर्षाउँदै हुनुहुन्छ।
यो चाहिँ के अहिले आलोचनाको लागि मात्रै गर्नुभएको जस्तो देखिन्छ नि हेर्दाखेरि त। तपाईँले 74 सालमा हामी निर्वाचित भइसकेपछि पहिलो पटकको नीति तथा कार्यक्रम र बजेटको विषयमा अहिले पनि तपाईँले हेर्नुभयो भने भेट्नुहुन्छ। मैले त्यसै बेला जुन बेला केपी ओलीले गरेको, केपी ओलीको अगाडि कसैले पनि चुइक्क बोल्न सक्दैनथे, त्यसै बेला मैले बोलेको थिएँ यो नीति तथा कार्यक्रम, यो बजेट समाजवादी आन्दोलनलाई अथवा नेपाल कम्युनिस्ट पार्टीले ल्याएको बजेट जस्तो भएन। ट्याक्सी ड्राइभरको जीवनमा यो बजेटले के परिवर्तन गर्न सक्छ अथवा एउटा हली या गोठालोको जीवनमा के परिवर्तन गर्न सक्छ या मुगु मुस्ताङ लगायतका ठाउँका जनताहरूको जीवन स्तरमा के परिवर्तन ल्याउन सक्छ? त्यहाँका जनतालाई समेटेर बजेट ल्याएको थिएन र? थिएन। परिवर्तन त केही ल्याउन सक्दैन थियो। सामान्य झारा टार्ने परम्परावादी बजेट न थियो। यदि मैले प्रधानमन्त्री भएको भए म यस्ता बजेट ल्याउने थिएन, यस्ता नीति तथा कार्यक्रम ल्याउने थिएन। एउटा सामान्य जनताको जीवनमा परिवर्तन ल्याउने, पोजिटिभ परिवर्तन ल्याउने, त्यसपछि संसारको विकसित राष्ट्रको सूचीमा पर्ने गरी अथवा एउटा मकै पोल्ने बुढी आमा अथवा राम्रो युनिभर्सिटीमा पढ्न नपाउनेलाई समेत युनिभर्सिटीमा पढ्न पाउने, कम्तीमा त्यो खालका बजेट तपाईले यो भनिरहँदाखेरि क्या मैले अझ भन्न खोजेको चाहिँ तपाईहरु फुटे पछाडि, पार्टी फुटे पछाडि तपाईहरु विशेष गरी एक अर्कालाई भाला हानाहान, ती शब्दका बाणी प्रहार गरागर, एकले अर्कालाई घाइते बनाउने यो रस्सा कसरी चलि नै रहेको छ। अहिले पनि तपाईहरु त्यही गरिरहनु भएको छ। एकलाई नढालिकन अर्को लोकप्रियता बन्दैन भन्ने नीति लिएको हो हामीले। म चाहिँ त्यस्तो सोच्दैन। सबैभन्दा पहिले आफूलाई समृद्ध नगरेसम्म त्योभन्दा अग्लो हुन सकिँदैन। आफ्नो विपक्ष कि आफू समृद्ध बन्नु पर्यो कि अर्को ढाल्नै पर्यो? हेर्नुस्, ढाल्ने भन्दा पनि उसलाई पनि साथसाथै लाने, उसलाई बदनाम नबनाइकन, उसलाई चाहिँ पुरै तथनाम गाली नगरिकन त कसरी आफू अगाडि गइन्छ? यो त एउटा खेल जस्तो रहेछ नि राजनीतिको। होइन, यसो हो। तर मेरो जीवनमा, मेरो दृष्टिकोणमा त्यो लागू हुँदैन। मैले सधैँ के चाहन्छु भने मैले प्रगति या मेरो विकास या मेरो जीवनमा समृद्धि ल्याउनु छ भने तपाईँको जीवनमा पनि साथसाथै समृद्धि हुनुपर्छ भन्ने चाहना बोकेको मान्छे म हुँ। त्यसैले तर सत्य कुरा फेरि पनि जनताहरूको बिचमा त बताउनु पर्यो। जस्तै प्रतिनिधि सभा विघटन गरेको कुरो त सत्य हो, र फेरि त्यो असंवैधानिक थियो, गैर कानुनी कुरा थियो, त्यो पनि सत्य हो। यो कुरो त जनताहरूको बिचमा बताउँदा हामीले ओलीमाथि प्रहार गरेको, भाला हानेको निष्कर्ष निकाल्न मिल्दैन नि। त्यही त म धेरै तपाईलाई प्रश्न गर्ने यही त हो। तपाईहरु हिजो चाहिँ उतापट्टि तपाईहरुलाई असहज हुँदाखेरि यो ठिक थिएन भन्ने, तपाईहरुलाई सहज भयो, तपाईहरु सञ्जीवनी बुटी बन्यो पार्टीको अध्यादेश ल्याएर एउटा किसिमले भन्ने हो नि, तपाईहरुलाई बैतरणी तराउने काम चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुभयो। त्यसकारणले उहाँलाई चाहिँ उहाँले गरेको जुन अध्यादेश ल्याउनु भयो त्यसलाई तपाईहरु ठिक भन्दै हुनुहुन्छ नि आज? अध्यादेश त ठिकै हो नि। हिजोको चाहिँ ठिक कि बेठिक हामी यही प्रश्न तपाईहरुलाई बारम्बार गरिरहेका छौँ। एकदमै हिजो कम्युनिस्ट आन्दोलनलाई या नेपालको पार्टीहरूलाई विभाजित गर्ने उद्देश्यको साथ आएको थियो। त्यसबेला नेकपा एमाले भित्र विवाद थियो र पनले विवाद थियो, म्यानेज गर्न एमालेको घरभित्र ठिकठाक थियो र तर अर्काको घर त बिग्रिदै थियो। त्यही त भन्दै म्यानेज गर्न सक्ने ठाउँमा हामी थियौँ। जसपा भित्र समस्या थियो र जसपा भित्र त होइन समस्या थिएन। त्यसबेला जसपालाई विभाजन या अरू कसैलाई विभाजन गर्ने उद्देश्यको साथ ल्याइएको थियो। भन्नाले गलत दृष्टिकोण, गलत हुन्छ। यो धेरै पुरानो प्रश्न भइसक्यो सर, धेरै प्रश्न गरिसकियो यसको विषयमा होइन। यो ठिक बेठिक हो कि होइन भन्दा तपाईहरु प्रश्न जवाफ त दिनुहुन्न होइन। आफूलाई सहजता हुँदा ठिक, असहजता हुँदाखेरि बेठिक होइन, यही त हो नि जवाफ आउने त। यो अध्यादेश भनेको नेपालको संविधान र संविधानमा उल्लेख भएको मौलिक हकलाई सपोर्ट गर्ने उद्देश्यको साथ आएको छ। मौलिक हकमा त छ नि त, आफूलाई मन परेको नेता छान्न पाउने, राजनीतिक दललाई भोट हाल्न पाउने, पार्टी गठन गर्न पाउने, यो त संविधानभित्रका कुरा हो नि। यदि जस्तो भनौँ न यहाँ अलिकति यदि शेरबहादुर देउवाले अध्यादेश नल्याइदिएको भए 20% जुन सङ्घीय के अरे सांसद र चाहिँ केन्द्रीय सदस्यहरूमा नपुर्याएको भए तपाईहरुको चाहिँ पार्टी फुट्ने सम्भावना थिएन। तपाईहरु त्यति बेला के गर्नुहुन्थ्यो भन्ने प्रश्न, मूल प्रश्न होइन। यस्तो त्यो नलिएको भए चाहिँ
केपी ओलीले हामीलाई कारबाही गर्थे या हामी केपी ओलीको दास बन्नु पर्थ्यो यो र अर्को महन्त जसपाभित्रको महन्त ठाकुरहरू आज सडक छाप हुन्थे अथवा महन्त ठाकुरहरूमाथि पनि यादवजीले कारबाही गरेको हुनु पर्थ्यो भनेपछि जो 50औं वर्ष राजनीति गरिरहेको छ कमरेड माधव कुमार जेएन वामदेव गौतम लगायतका नेताहरू जो जसपाको अध्यक्ष हुनुहुन्छ हाम्रा त्यो महन्तहरू उहाँहरूको पोजिसन के हुन्थ्यो भने कारबाही गरी माग्ने सांसदबाट हट्नुपर्ने सांसदबाट कारबाही गरेको त्यो पोजिसनमा पुग्थ्यो नि त तर आज तपाईहरुलाई त जियोस शेरबहादुर देउवाले ठुलो गुण लगाउनु भयो नि हैन तपाईहरुलाई चाहिँ दास बन्नबाट मुक्त गराइदिनु भयो आज स्वतन्त्र पार्टी खुल्दा तपाईहरु आफ्नो चाहिँ अस्तित्व लिएर अगाडि बढ्नु भएको छ त्यसकारणले तपाईहरु त उहाँलाई त एउटा ढंगले भन्ने हो नि फूल माला चढाएर भेटीघाटी गर्दा पनि फरक पर्दैन होला हो यो त आवश्यकता थियो नेपालको राजनीतिमा यो चीजको आवश्यकता थियो राजनीति अथवा नेपालको राजनीतिलाई बचाउनको लागि यो जरुरी थियो आवश्यकताले कानुन बन्ने आवश्यकताले संविधानमा परिवर्तन आउने कुरा चेन्ज गर्ने कुरा करेक्सन गर्ने कुरा यति सबै आवश्यकताले हुने कुरा हो नि अब आवश्यकता छैन यो बन्द हुन्छ आवश्यकता पर्यो खुल्छ भनेपछि हामी जसलाई नेपाली जनताले भोट हालेर निर्वाचित गराए आज यदि ओली अथवा यो अध्यादेश नआएको भए ओलीले के गर्ने भने हाम्रो टाउको गर्ने हिर्काउने हामीलाई जनताले चुनाव जिताएका छन् कारबाही ओलीले गर्थे अनि तपाईहरु त्यति लामो समय चाहिँ नेकपा एमालेमा हुँदा दासै भएर बस्नुभयो कि अहिले पछाडी मात्रै तपाईहरुलाई दास बनाउन थाल्नुभयो केपी शर्मा मैले भने त 74 साल 75 सालकै नीति तथा कार्यक्रम बजेटमा म खुलेरै बोलेको छु नि त्यहाँदेखि त तपाईहरु एमालेमा दास बन्दै आउनु भएको थियो दास बनाउन खोजेथे हामीले आफ्ना कुराहरू राख्यौं कुराहरू फेरि ओलीको सरकारको विरोधमा होइन ओलीको सरकारलाई अझ कम्युनिस्ट पार्टीको सरकारले ल्याउने नीति तथा कार्यक्रम जस्तै अथवा यो सरकारलाई अझ समृद्ध बनाउनको लागि बलियो बनाउनको लागि जनमुखी बनाउनको लागि हामीले कमेन्ट भन्दा पनि सुझावहरू सल्लाहहरू दिने मात्रै गरेका थियौं तर त्यो बेला सुझाव सल्लाह दिन सक्ने पनि हैसियत राख्दैनथे सांसदहरू पार्टीका केन्द्रीय कमिटीका सदस्यहरू र हामी त्यसै बेलादेखि 74-75 सालकै बजेट नीति तथा कार्यक्रममा जे प्रस्तुत गरिएको थियो त्यो कम्युनिस्ट ओरिएन्टेड अथवा जनता ओरिएन्टेड अथवा सर्वहारा ओरिएन्टेड भएन भनेर हामीले खुलेरै विरोध गरेका थियौं बोलेका थियौं अब तपाईहरुलाई नेकपा एमालेका 10 जना नेताहरू जसले तपाईहरुलाई उचाल्नुभयो भिरको छेउमा लगेर चाहिँ तपाईहरुलाई छोडेर भाग्नुभयो तपाईहरु भिरबाट लड्नुभयो हामी भिरबाट लडेका छैनौं खसाल्दिनु नि भयो नि उहाँहरू के गर्नुभयो मलाई थाहा छैन तर हामी नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन पुनर्स्थापित गर्ने गरी नेतृत्व गर्ने ठाउँमा सेफली ल्यान्ड गरेका छौं यो बडो गजब छ किन छोडेर हिँड्नुभयो उहाँहरू किन छोडेर भाग्नुभयो होला त जस्तो माधव कुमार नेपाललाई त्यति धेरै पार्टी अर्कै बनाऊ केपी ओलीसँग बस्न सकिदैन भनेर केपी ओली अधिनायकवादी भए स्वेच्छाचारी भए भनेर त्यत्रो आलोचना गर्ने नेताहरू तपाईहरुलाई छोडेर चाहिँ किन भाग्नुभयो होला त यो उहाँहरूको कुरा हो उहाँहरूले जनतामा पुग्न लागि चाहिँ तपाईहरुलाई छोडेर भाग्नुभयो उहाँहरू यो उहाँहरूको कुरा हो सोध्ने उहाँहरूले नै हो तर सत्य कुरा के हो भने सँगै हिँडेका सहयात्रीहरू सबैले सफलताको चुचुरोमा अथवा पुग्नुपर्ने ठाउँमा पुग्न सक्दैनन् जोसँग योग्यता जोसँग क्षमता जसले दूरदृष्टि राख्छ लामो समयको लागि प्लान गर्छ उसलाई मात्रै थकाइ लाग्दैन लामो प्लान गरेका लामो लक्ष्य राख्ने मान्छेहरू मात्रै सगरमाथाको चुचुरोमा पुग्न सक्छ खुट्टा नभएका सगरमाथाको चुचुरो पुग्ने हिँडेको हामी त कम्युनिस्ट आन्दोलनले त बचायौं नि जोगायौं नि पुरै समाप्त डुबिसकेको निकाल्नै नसक्ने पोजिसनमा कम्युनिस्ट आन्दोलन पुगेको आन्दोलनलाई हामीले फेरि पनि निकाल्ने काम गरेका छौं पुनर्गठन गर्ने काम गरेका छौं पुनर्स्थापित गरेका छौं तपाईहरुकै कारणले गर्दाखेरि कम्युनिस्ट पार्टीहरू ध्वस्त भए पार्टीहरू टुटफुट आयो यत्रो विशृङ्खलता आयो सरकार गिर्यो अहिले तपाईको प्रदेशका
सरकारहरू पनि गिरे, तपाईँहरूको कारण होइन र? म एउटै उदाहरण दिन्छु ल। कसरी एकता भयो त? यस्तो गण्डकी प्रदेशमा एकीकृत समाजवादी पार्टी अथवा हाम्रो पार्टीको पक्षमा त एकजना पनि सांसदहरू हुनुहुन्न, तर पनि गण्डकी प्रदेश किन ढल्यो? लुम्बिनी प्रदेशमा आज भेरिफाई गर्ने अथवा शनाखत गर्ने एकजना मात्रै मान्ने हुनुहुन्छ, अरू सबै केपी ओलीसँगै अथवा शङ्कर पोखरेलसँगै थिए, तर पनि लुम्बिनी प्रदेशको सरकार किन ढल्यो, किन विघटन भयो? त्यो त तपाईँहरू शेरबहादुर देउवा र प्रचण्डको फेरो समातेर सती जानुभयो र त्यस कारणले गर्दा ढट्यो भन्नुहुन्छ त उहाँहरू त? नै, हाम्रो भूमिका के छ ल? लुम्बिनी प्रदेशको सरकार ढाल्नेमा हाम्रो के भूमिका एउटा मात्रै देखाइदिनुहोस्। अथवा गण्डकी प्रदेश दृश्य भूमिका नभए पनि अदृश्य भूमिका चाहिँ अघि मैले भने जस्तै प्रचण्ड र शेरबहादुर देउवाहरूसँग तपाईँहरू एक किसिमले काने खुसी गर्दै लाग्नुभयो, त्यसले गर्दाखेरि अन्तर्घात पार्टीभित्र पर्यो भन्ने छ? होइन, म्याथमेटिकली कुरा गरौँ न त, जनताले बुझ्ने गरी सबै ठाउँमा कहाँ म्याथमेटिकल चल्छ त सर? चल्छ नि। गण्डकी प्रदेशमा एकजना सांसद हाम्रो पक्षमा हुनुहुन्न, अनि त्यहाँ सरकार अब ओलीको सरकार अथवा पिएसको सरकार ढल्छ, काङ्ग्रेसको सरकार बन्छ, अनि दोष हामीले ल्याउन मिल्छ ल? के एउटा दोष देखाइदिनुहोस् हामीलाई। त्यसैले नाच्न नजानेपछि आँगन टेढो भने जस्तै आफूले केही गर्न नसक्ने, आफ्नो दिमागमा खालि इगो छ, खालि रिस छ, खालि अहमता छ, जान्ने केही होइन, बुझ्ने केही होइन, खालि घमण्ड छ, अनि सरकार नढलेर जोगिन्छ त? त्यही लुम्बिनी प्रदेशकै कुरा गर्नुहोस् न, 100% सिङ्गल एमाले हुँदा पनि बहुमत, तर आफ्नो मान्छेले जोगाउन किन नसक्ने? त्यही शङ्कर पोखरेल जो मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँसँगै एउटै निर्वाचन क्षेत्र, एकजना क एकजना ख, अमर डाङ्गी कमरेड, रिजाइनेसन गर्नुपर्ने अवस्था, रिजाइनेसन अवस्था गर्नुपर्ने अवस्था किन आयो? बिमला ओली जो मरिहत्ते गरेर उहाँकै सिफारिसमा उम्मेदवार बनाएको, तर बिमला ओली एमाले छोडेर अर्को पार्टी किन रोज्नु पर्यो भनेपछि आफूले गर्न नसकेपछि, आफूले गर्न नजानेपछि भोग्ने त दुःखै हो नि। अहिले तपाईँले भने जस्तै तपाईँहरूको पार्टीले आगामी निर्वाचन पनि नजिकै आउँदैछ, के एक डेढ वर्षमा त निर्वाचन पनि आइहाल्छ, तपाईँहरूको हैसियत के छ देखिहालिन्छ, त्यति बेला हेर्ने हो। तपाईँहरू एमालेलाई पराजित गर्छौँ भन्ने अभिव्यक्ति दिइरहनु भएको छ, सकिन्छ एमालेलाई पराजित गर्नलाई? एमालेलाई पराजित गर्नै पर्दैन। चुनावसम्म एमाले भन्ने पार्टी खोज्नुपर्ने अवस्था आउँछ। चुनाव पुग्नुभन्दा अगाडि नै? अगाडि स्थानीय निर्वाचन हुन दिनुहोस्। तर उहाँले त के भन्नुभएको छ भने नेकपा एकीकृत पार्टीले, सूर्य थापाले यही कार्यक्रममा के भन्नुभयो भने यो आउने निर्वाचनमा 1 सिट जितेर देखाओस्, शून्यमा सीमित हुन्छ त्यो पार्टी, वामदेवको हालत हुन्छ त्यो पार्टीको, त्यसो भन्नुहुन्छ त? सूर्य थापाले यसो गरेर बोल्नु भएको थियो होला। यसो भनेको 4वटा औँला त आफैतिर फर्केको छैन त। म एकदमै ढुक्कको साथ तपाईँले जनताले बुझ्ने गरी भन्छु, ओली पार्टी भनेको सुकेनस लागेको पार्टी हो। यसमा एक दिन अथवा हप्ता दिन, महिना दिनमा रगतको पोका चढाइएन भने यो आफसे आफ सुक्छ। रगतमा शरीर राम्रो हुनलाई, शरीर हुर्किन बढ्नको लागि कुनै पनि चिज खान त्यसबाट रगत बन्नुपर्छ। तर आज तपाईँले आलोचनाको लागि मात्रै उत्रिनु भएको होला, तर तपाईँहरूप्रति, तपाईँहरूसँग आज त्यस्ता महत्त्वपूर्ण नेता कहाँ हुनुहुन्छ त? माधव कुमार नेपाल भनौँ, झलनाथ खनाल पनि हुनुहुन्छ, तैपनि अहिले अलिकति सक्रिय हुनुहुन्न। अब अरू त एकदम महत्त्वपूर्ण नेता एमाले भनेर चिनिएका त्यस्ता स्वच्छ छवि भएका नेताहरू त उता एमालेमै हुनुहुन्छ, तपाईँहरू त हुनुहुन्न। के आधार छ तपाईँहरू हामी अझ तपाईँहरूले भनेअनुसार, तपाईँले भनेअनुसार त चुनाव अगाडि नै पत्ता साफ हुन्छ भन्नुहुन्छ? तपाईँले म भन्नु, बेलुकी 5-6 बजेको सूर्य राम्रो कि राइजिङ सन राम्रो? बिहानको सूर्य ठिक क्या? बिहानको बेस। त्यसैले बेलुकी अलि जो केपी ओली लगायतका धेरै सङ्ख्यामा जो 60, 65, 70 कटिसकेका छन्, डुब्न थालेको घाम हो। जो हामी छौँ 46, 47, 40, अराउन्ड 35 अथवा बिलो 40, यो भनेको राइजिङ सन हुन्। यही नेतृत्व, यही वर्ग, यो एजले
नेपालको कम्युनिस्ट आन्दोलनलाई सेफ लेन गर्न सक्छ। 70 वर्ष काटेका मान्छेले कम्युनिस्ट पार्टीलाई जोगाउन सक्छ। कम्युनिस्ट पार्टी जोगाउनको लागि 24 घण्टा एकलोटा पानीले निभाइदिने भन्दै हुनुहुन्छ उहाँहरू। त्यो त उहाँहरूको कुरा होला नि। आफूमा त के भन्छु भने उहाँहरू त एक लोटा पानीको प्रयोग गर्नुहुन्छ। मैले भन्दैछु नि उहाँहरूले केही गर्ने परेन। जति उकास्न खोजे पनि, जति एमालेका गुणगान गाए पनि अब त्यो कुनै पनि चिज काम लाग्दैन। यस्तो पोजिसनमा पुगिसक्नु भएको छ कि कुनै पनि ओखती, कुनै पनि औषधि लाग्दैन। अब लाग्दैन, काम औषधिले समेत काम नगर्ने पोजिसनमा पुगिसक्नु भएको छ। क्यान्सर भयो। ल भन्नुहोस् त उहाँले जनताको बिचमा के गएर भोट माग्नुहुन्छ? गएर हामीलाई होइन, हामीलाई ठुलो पार्टी बनाउनुहोस् भन्न सक्ने ठाउँ छ? ठुलो पार्टी त भन्नु होला नि, हामीलाई मेटमणिजीहरूले धोका दिनुभयो, एमाले फुटाएर जानुभयो, अर्काको पार्टीलाई भोट हाल्नुभयो, अर्काको पार्टीको नेतालाई प्रधानमन्त्री बनाउनु भयो, हामीलाई विश्वासको मत दिनु भएन, उहाँले गद्दार गर्नुभयो, एमालेलाई सखाप बनाउनु भयो, त्यसले गर्दा हामीलाई भोट दिनुहोस्, अब हामी चाहिँ देश र जनताको पछिल्लो काम गर्छौँ भन्नु होला। यो कसैले पत्याउँदैन। 5 वर्षको लागि इलेक्टेड प्रधानमन्त्री बिचमा किन विश्वासको मत लिनु पर्यो? तपाईँहरू चाहिँ के भनेर चाहनुहुन्छ त जनताको पछि? हामी त भन्छौँ केपी ओलीले नेपालको कम्युनिस्ट आन्दोलनलाई विसर्जनको बाटोमा लगाएका थिए, हामी जोगायौँ। केपी ओलीले अरू धेरै छ। केपी ओली नेपालको प्रणाली समाप्त गर्न खोजेका थिए, हामी जोगायौँ। पुरै कार्यकाल केपी ओलीले बिचमै प्रतिनिधि सभा जुन चिज संविधानमा छैन त्यो विघटन गर्न खोजेका थिए, हामीले जोगायौँ। हामी सांसद भइसकेपछि केवल एउटा राजनीतिक दलसँग मात्रै होइन, मुलुकको संविधान, मुलुकको कानुन, नेपालको प्रणाली प्रति पनि जवाबदेहिता हुनुपर्छ। हामीले त्यो काम गऱ्यौँ। हामीले त हाम्रो दायित्व पुरा गरेका छौँ। एउटा नेपालको कम्युनिस्ट आन्दोलनलाई सेफ गरेका छौँ। जो 48-50 लाख जनताहरू डाइरेक्ट भोट हालेका छन्, कम्तीमा डुब्न थालेको नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत समाजवादीले नेतृत्व गर्न सक्छ है, त्यो मनोविज्ञानसँग एट्याचमेन्ट भएका छ। तपाईँलाई मैले अस्ति पनि भने नेपालमा कुनै पनि एउटा पार्टी, नेतृत्व पार्टीबाट छुटिएर गएका कुनै पनि पार्टी उदाएको इतिहास छैन। हुन त तपाईँले यो 48 साल पनि होइन, 54 साल पनि होइन, यो त 78 साल हो भनेर अस्ति पनि भन्नुभयो। तर अहिलेसम्मको इतिहास हेर्दाखेरि, हिस्ट्री हेर्दाखेरि कुनै पनि पार्टी चोइटिएर गएका पार्टी मौलाएर, फुलेर, फलेर त्यो चाहिँ गएको त इतिहास रहेनछ त। तपाईँहरू कसरी फुलाउनुहुन्छ, कसरी फलाउनुहुन्छ? अब यसलाई चुनौतीका चाहन्छन् तपाईँहरूमाथि? होइन, हरेक चुनौती सँगसँगै निकै ठुलो अवसर पनि त हुन्छ नि। राजनीति चुनौतीकै बिचबाटै अगाडि बढ्ने हो। हामीले अझ हामी जस्ता यौङहरू जति धेरै च्यालेन्ज छ त्योभन्दा धेरै अपर्च्युनिटी पनि हुन्छ। आज कम्युनिस्ट आन्दोलन सकिन लागिरहेको बेला जोगाउन सक्ने ठुलो अवसर पनि त प्राप्त गरेका छौँ। सारा मान्छेहरूलाई, यौङहरू जानै नसक्ने नेतृत्व ठाउँमा सारा सिन्डिकेट 65-70ले लगाइरहेको बेला कम्तीमा सारा मूल गेट, भोटे ताल्चा खोलेर हामी नेतृत्व गर्ने ठाउँमा पुगिरहेका छौँ। त्यही च्यालेन्ज छ। हामी अझ 24 घण्टामा 18 घण्टा नसुतिकन काम गर्नुपर्ने अवस्था आएको छ। यसले त हामीलाई हाम्रो जीवनमा राम्रै गर्छ नि। त्यसैले दुःख छ, अप्ठ्यारो छ, फेरि काम गर्नुपर्ने परिस्थिति आएको छ। यो साथसाथै हामीले चाँडै पार्टीको नेतृत्व गर्ने ठाउँमा पार्टीको महासचिव, अध्यक्ष, यो देशको प्रधानमन्त्री बन्ने ढोका पनि त खुलेको छ नि त। त्यसैले म त बडो खुसी छु। आशा छ तपाईँ चाँडै नै देशको प्रधानमन्त्री भएको देख्न पाइयोस्। मन्त्री त चाँडै भन्दै हुनुहुन्छ कि अरे। अब यो 1.5 महिना बितिसक्यो, मन्त्री मण्डल विस्तार हुन सकेको छैन। जनताका मुद्दा र मागहरू एकापट्टि, नेताहरूका भागभण्डाका चाहिँ यी रस्साकसी एकापट्टि, जनताका माग र मुद्दाभन्दा निकै टाढा छ राजनीतिक दलहरूका मुद्दाहरू। यति बेला यति लामो समयसम्म मन्त्री मण्डल विस्तार हुन सकेको छैन। तपाईँहरू चाहिँ कहिले जाने हो, कहिले हुन्छ अब मन्त्री मण्डल विस्तार? यस्तो छ, अब सुरुमा हामी मन्त्रीमण्डलमा जानको लागि पार्टी हुनु पर्थ्यो। हामीसँग पार्टी थिएन। पार्टी बन्यौँ। ओलीले जुन तरिकाले हामीले पार्टी निर्माण गरेका छौँ, जुन प्रयोग गरेर, बाटो प्रयोग गरेर
अध्यादेश मार्फत पार्टी निर्माण भएको छ। फेरि अध्यादेशको विरुद्धमा मुद्दा हालेका छन्। पहिले पार्टी नभएको कारणले हामी सरकारमा गएनौँ, पछि पार्टी बनिसकेपछि फेरि मुद्दा पर्यो। सम्भवतः 22 गते त्यो मुद्दा अब फैसला हुँदैछ। यदि फैसला भयो भने हामी 22 गते बेलुकी या 23 गते हामी सरकारमा जान्छौँ। तपाईँले पनि अहिले दौरा सुरुवाल त सिलाएर रेडी बनाएर राख्नु भएको होला नि त मन्त्री बन्नको लागि। होइन, सांसद बन्ने बित्तिकै दौरा सुरुवाल त नयाँ अब सिलाउनु पर्यो नि मन्त्री बन्न त त्यही अनुसारको। अब कहीँ 2 जोर मसँग दौरा सुरुवाल छ अलरेडी। सांसद हुँदै सांसद भइसकेपछि सिलाएको कुनै ठाउँमा जान चाहिन्छ। अहिले चाहिँ त्यसैले काम चलाउने भयो भने अब किन सिलाउनु पर्यो, छँदैछ किन धेरै खर्च गर्नु पर्यो। अनि तपाईँ त माधव कुमार नेपाललाई यदि मन्त्री बनाइएन भने जे पनि हुन्छ यसमा रहन्छै रहँदैन भन्नेसम्मको चुनौती धम्की दिँदै हुनुहुन्छ नि त। त्यो बेठिक तरिकाले यो अनलाइनहरूको समाचारलाई आधार बनाएर हजुरले क्वेसन गरिराख्नु भएको छ। म त्यो कुरा सोच्न पनि सक्दैन। माधव कुमार नेपालसँग यति धेरै लिगेसी भइसकेको छ कि केपी ओली र माधव कुमार नेपाल हुँदा पनि माधव नेपालसँगै, अनि अहिले त झन् धेरै भन्नाले उहाँलाई त म धेरै आस्थाको केन्द्रबिन्दु, यो मुलुकलाई निकास दिन सक्ने एउटा व्यक्तित्व, कम्युनिस्ट आन्दोलनमा हुनुपर्ने गुर भएको व्यक्तिको रूपमा, महान व्यक्तिको रूपमा लिएको छु। त्यसैले फेरि मेरो पहिलो पटक यो सांसद हो। मैले माधव नेपाललाई मलाई बनाउनु भएन भने यो र त्यो भन्ने कुराको मैले कल्पना नगरेको चिज, कल्पनाभन्दा धेरै माथिको चिज हो। मन्त्री बन्ने सम्भावना चाहिँ कतिको छ तपाईँको पार्टीभित्र? अहिले बाहिर चले अनुसार त मणि चौधरी चाहिँ पर्यटन मन्त्री बन्दै हुनुहुन्छ भन्ने हल्ला आइरहेको छ। के छ तपाईँको मन्त्री बन्ने सम्भावना चाहिँ कतिको छ? यस्तो हुन्छ, सांसद भइसकेपछि मन्त्री मात्रै होइन, ऊ प्रधानमन्त्री समेत बन्न सक्छ, सभामुख बन्छ। प्रधानमन्त्री बन्ने नै अपेक्षा गर्नु भएको छ कि यही पटक शेरबहादुर देउवालाई कन्भिन्स गरेर भन्नाले त्यो ठाउँमा पुग्न सक्ने क्षमता राख्छन् एउटा सांसदले? तपाईँसँग त्यो क्षमता छ? अब त्यो क्षमता त अब मान्छेले मान्दैन नि। पहिलो पटक सांसद जितेछ अनि प्रधानमन्त्री बन्ने कुराका मान्छेको लागि हास्यास्पद कुरा हुन्छ। तर के हो भने आइपर्यो भने मणि चौधरीले प्रधानमन्त्रीको जिम्मेवारी पनि सम्हाल्न सक्नुहुन्छ, त्यो क्षमता छ? म धेरै राम्रोसँग चलाउँछु, धेरै असल तरिकाले, कानुनी, संवैधानिक, जनताहरूको मनोविज्ञान सबैलाई समेटेर सेन्ट्रलाइज गरेर चलाउन सक्ने क्षमता राख्छु। त्यो क्षमता तपाईँसँग छ अहिले हैन त? किन नहुनु? मन्त्री सांसद हुने बित्तिकै त्यो क्षमताको लागि योग्य छ। तपाईँ एकपटक सांसद हुनुभएको छ, सङ्घीय सांसद होइन, पहिलो पटक हुनुभएको छ, तपाईँसँग मन्त्री बनेको अनुभव पनि छैन। अब एकपटक तपाईँ विशेष गरी पर्यटन नै भनेर आइरहेको छ, पर्यटन मन्त्रालय सम्हाल्नु भयो भने चाहिँ कस्ता एजेन्डा बनाउनु भएको छ? कसरी जाने, कसरी काम गर्ने, नयाँ चाहिँ के दिने जनतालाई, अरूभन्दा के फरक काम गर्नुहुन्छ तपाईँ? ल भन्नुहोस् त। नै अब मैले सांसदमा लडेको पनि फर्स्ट टाइम। सांसद मात्रै होइन, वडा अध्यक्ष, गाउँपालिकाको उपाध्यक्ष, अध्यक्ष, जिल्ला समन्वय समितिमा कहीँ फर्स्ट टाइम। तपाईँ सङ्घीय सांसद बन्नुभयो? मैले केन्द्रीय कमिटीको सदस्य लडेर पनि पहिलो पटकै महाधिवेशनमा, पहिलो भन्नाले पहिलो पटक सहभागी भएकै महाधिवेशनबाट म केन्द्रीय कमिटीको सदस्य भएँ। केवल केन्द्रीय कमिटीको सदस्य मात्रै होइन, मेरो आफ्नो ग्रुपभित्रको सबैभन्दा लार्जेस्ट भोट लिएर जितेको हो। र अहिले पनि सांसद पहिलो पटक म फेस गरेँ, पहिलो पटक जितेँ। त्यसैले मेरो लागि जोसँग योग्यता क्षमता छ उसको लागि एक्सपिरियन्सको जरुरी परेन। उसँग आफैमा के प्लान हुन्छ अथवा आइपर्यो भने राम्रो प्लान गर्न सक्छ। जस्तै पर्यटन मन्त्री मानव भइयो भने अथवा भइएन भने पनि, मानव भइहाल्यो भने जति एयरपोर्टहरू थोरै सपना तपाईँले धेरै देखिसक्नु भयो होला है, मन्त्री भनेर त्यो काम गरेको, मन्त्रालयमा ट्याक्क बसेको, कुर्सीमा आसीन भएको, फुलमाला लगाएको, एउटा चाहिँ लाइन लागेको, त्यो सपना देख्नु भएको छैन? म त्यस्तो देख्ने कुरो पनि भएन। एउटा सांसद भइसकेपछि यिनी कुरा भनेका सामान्य चिज हो नि त। त्यसैले अब यो धेरै ठुलो कुरो त होइन नि त। तर के हो भने मेरो आफ्नो एकपटक मन्त्री भइयो भने अर्को पटक योभन्दा राम्रो मन्त्रालय
यसले पाउनुपर्छ भनेर जनताहरूको लेभलबाट प्रेसर हुने गरीमा काम गर्नुहुन्छ काम गर्छु। तपाईँले अहिले एउटा सानो मेकानिजम त बनाउनु भयो होला होइन? पर्यटन मन्त्रालय सम्हाल्नु भयो भने त्यस्ता के अरू मन्त्रीहरूले गरेको भन्दा के फरक काम गर्नुहुन्छ ताकि तपाईँ अर्को योभन्दा पनि मेटमणि चौधरी राम्रो काम गर्न सक्ने क्षमतावान दक्ष अनुभवी मन्त्री हो भनेर तपाईँले विश्वास दिलाउन सक्ने त्यस्ता काम के गर्नुहुन्छ? होइन, मैले त योजना बनाएको यस्तो मैले यो विषयमा धेरै दिमागी खियाएको छैन। तर मलाई हिम्मत के छ भने सबैभन्दा राम्रो पर्फर्मेन्स गर्न सक्छु भन्ने कुरा हो। त्यसको लागि म पहिलो काम जति एयरपोर्टहरू छ जो 1 करोड 2 करोड 20 करोड 25 करोड 50 करोड पैसा लगानी ल्याएर सञ्चालनमा ल्याउन सक्ने धेरै एयरपोर्टहरू छ। त्यस्ता एयरपोर्टहरू सुरुमा खोल्छु। 5 महिना 6 महिना 9 महिनाभित्र सबै खालका एयरपोर्टहरू खुल्छ। तर एयरपोर्टमा बस्नको लागि त प्लेन त छैन। कुनै ट्विनिटरदेखि लिएर 42 सिटे 72 सिटे त्यस्ता प्लेनहरूको पनि जरुरी पर्ला। अब त्यो प्लेन ल्याउनको लागि वर्ष दिन लाग्छ अरे मैले सुनेको। म अब वर्ष दिन अब कति दिन मन्त्री हुन्छु तर त्यसलाई पनि प्रक्रियामा हाल्छु। कम्तीमा नेपालको जुन पर्यटन क्षेत्र छ धेरै पर्यटकहरू नआउनुको कारण यहाँका एयरपोर्टहरू व्यवस्थित छैन। यहाँका एयरपोर्टहरू धेरै राम्रो सेफ छैन, सेफ्टी छैन। त्यसैले त्यो साइडतिर मेरो ध्यान पुग्छ। र अर्को कुरो अहिले नेपालको पूर्व पश्चिम उत्तर दक्षिण जोड्ने मार्ग भनेको कि त स्थल मार्ग छ कि दोस्रो हवाई मार्ग छ। दुईटा मार्ग मात्रै छ। मेरो आफ्नो ध्यान कहाँ पुगेको छ भने पहिलो पटक जुन धार्मिक टुरिस्ट एरियाहरू धार्मिक एरियाहरूलाई एउटा पोडवेको माध्यमबाट, जसलाई अब पोडवे भनेको तारमा होइन हिँड्न सक्ने गाडीहरू अब संसारको धेरै ठाउँहरूमा हिँडेको देखेको छु। त्यो टेक्नोलोजी पनि ल्याउन सकिने अहिलेसम्म नेपालले दुईटा सेक्टरबाट जोडिरहेछ भने अर्को एउटा सेक्टरलाई पनि जोड्ने कुरा जुन हरेक एङ्गलबाट सेफ्टी छ। आज हामीले प्रत्येक महिना 200 मान्छे मारिरहेछौँ रोड एक्सिडेन्टबाट। कम्तीमा पोडवे ल्यायौँ भने हामीले त्यो टुरिस्ट एरियाको हिसाबले पनि धेरै महत्त्वपूर्ण त्यो काम तपाईले गर्नुहुन्छ। म त्यसको सुरुवात गर्छु। तर धेरै मन्त्रीहरू चाहिँ धेरै नेताहरू चाहिँ मन्त्री बन्नुभन्दा अगाडि विशेष गरी त्यो कस्तुरीको बास्ना जस्तो बास्नादार नेताहरू भने जब मन्त्री बने पछाडि सत्तामा गए पछाडि त्यो कुहिएको सिनु जस्तो दङ्ती गराउने त्यो चङ्गुलभित्र डुबेर चाहिँ त्यस्तो बन्दछन् र एउटा चाहिँ कामै गर्न नसक्ने थर्ड क्लासको भएर निस्किन्छ नि। त्यो भित्र पसिसके पछाडि चाहिँ त्यो दायरामा पसेपछि तपाईँको पनि हालत त्यस्तो हुने हो कि? मेरोमा त्यो लागु हुँदैन। किन गन्नाउँछ मान्छेहरू? कि त परिवारभित्र फस्छ, परिवारवादमा अल्झिन्छ, कि पैसामा रियाल चुहाउँछ, कि उसँग योग्यता हुँदैन। तिनवटा कुरा भयो भने मान्छे फस्छ। तपाईँ परिवारवादमा पनि लाग्नुहुन्न? तपाईँलाई पैसाको आवश्यकता पनि छैन? अर्को के भन्नु? क्षमता। तपाईसँग क्षमताको अभाव पनि छैन। मैले पैसाप्रति मेरो आफ्नो मनोविज्ञान अथवा दृष्टिकोण के छ भने जुन दिनमा पैसामा फस्छु त्यो दिनदेखि मेरो प्रगति उन्नति समाप्त। पैसाको गोलचक्करमै हिँड्न थाल्छु। मेरो लक्ष्य त अरू होला नि के मन्त्रीमा ब्रिकेट्सका बाकस लाइन हुन्छ नि, तपाईँले पनि राल सुहाउने पो हुनु कि भन्ने शङ्का हुन्छ। यदि त्यो भएको भए त म म्यानेजमेन्ट मास्टर्स हो। पैसा देखेपछि त महादेवका पनि 3टा नेत्र खुल्छन् नै भन्छन् नि। तर मेरो खुल्दैन। खुल्दैन। इकोनोमिक्स पनि मास्टर म अरू काम गर्थेँ नि। तर धेरै ठुलो लक्ष्य बोकेका मान्छेहरूलाई पैसा भन्ने चिज माइनर पैसा आफै कुद्ला नि त। जस्तै मन्त्री छु, मन्त्री मानव बने, अहिले सांसद छु, प्रत्येक महिना फुटु 64,000 रुपियाँ पैसा सरकारले हालिरहेछ। 64,000 रुपियाँ मलाई सफिसियन्ट हो। भोलि मन्त्री बनाउला 2-4 हजार धेरै हाल्ला, त्यो मलाई सफिसियन्ट हुन्छ। जाँड नखानेपछि, दारू नखानेपछि, प्रशस्त मात्रामा फजुल खर्च नगरेपछि त धेरै 10-20 हजारले पुग्छ नि त। फेरि मेरो आफ्नो के छ भने मेरो म्याडम आफैमा जागिरे छिन्। जागिर आफ्नो सफिसियन्ट आफ्नो लागि उनी कमाउँछिन्।
मेरो छोरा सिए परिरहेछ, म उनलाई पैसा खर्च गर्नु पर्दैन। तर सर नेपालमा त्यसपछि, नेता अलिकति दर्बिलो खुट्टा टेक्नको लागि, अलि अगाडि बढ्नको लागि, ठुलो नेता बन्नको लागि पैसा कमाउनु पर्छ। एउटा चाहिँ पुँजी कलेक्सन गरिसकेपछि मात्रै त्यो नेता हुन्छ। पार्टीमा खर्च गर्नुपर्छ, कार्यकर्तामा खर्च गर्नुपर्छ, भोलि गएर चुनावमा खर्च गर्नुपर्छ। यी सारा खर्च म्यानेज गर्न त तपाईँलाई यो तरिकाले पुग्दैन होला। फेरि त्यतापट्टि ध्यान त जाला नि फेरि। त्यो बेठिक चिन्तन हो। मैले सांसदमा चिन्तन चाहिँ फेरि नेताहरूको यहीँ छ नि, होइन? होइन, त्यो बेठिक हो। त्यसैले त फँसिरहेछन् नि। अहिले केपी ओली खरबमा पैसा कमाछन्, यिनी सत्ताबाट बाहिरिनु पर्यो नि, पैसाले काम लाग्यो। त्यसपछि मेरै जिल्लामा खिमबहादुर नरबहादुरहरू पुरा दारूमा मान्छे डुबाउँथे, क्विन्टलमा घरी बाँड्थे, ट्रकमा सारीहरू बाँड्थे। तर काम लाग्यो त? काम त लागेन। र मैले निर्वाचन फेस गरिराख्दा मेरो अकाउन्टमा 2000 पनि थिएन। तपाईँ चुनावमा फेस गर्दाखेरि तपाईँसँग पैसा थिएन? पैसा थिएन। मैले त्यत्रो कार्यकर्तालाई म्यानेज गर्नको लागि कसरी पैसा जुटाउनु भयो? जब तपाईँप्रति मान्छे, जनता, कार्यकर्ताहरूको विश्वास हुन्छ नि, त्यसबेला कार्यकर्ताहरू आफै खर्च गर्छन् नि। योसँग पैसा छैन, पैसा नभएको मान्छेलाई माथि पुर्याउनु पर्छ भन्ने मनोविज्ञान बन्यो भने गाउँ गाउँमा खर्च गर्छन्। कहीँ सुँगुर काट्छन्, कोही 1-2 हजार खर्च गर्छ, अर्को गाउँमा 2000 खर्च गर्छ। सबै जोड्नुहोस् त। तपाईँलाई एमालेको नेता, एमालेको सांसद भनेर तपाईँलाई त्यो स्वरूपमा पठाएका त्यहाँका स्थानीय जनताहरूले तपाईँको भेष त बदलेर पुग्नुहुन्छ। तपाईँ सङ्घीय, तपाईँ त नेकपा एकीकृत समाजवादी पार्टीको नेता भएर पुग्नुहुन्छ। तपाईँलाई स्वीकार छन् र? त्यो कालो गोरुलाई सेतो रङ लगाइदिएर सेतो बनाएर पठाए जस्तो भएर जानु न तपाईँ? त्यो मेरो निर्वाचन क्षेत्रमा गएर बुझ्नुहोस् न मेरो अवस्था। जनताले भनिदिन्छन्, अरू हामीलाई थाहा छैन, मेटमरी कहाँ हुन्छ, हामी उहीँ भोट हाल्छौँ भनेर। चाहे जेसुकै होस्, जनताले त्यस्तो भन्ने जनताहरू पनि त छन् नि, विश्वास आफ्नो नेताप्रति, निर्वाचित गरेका मान्छेहरूप्रति। अब 1-2 जना, 2-4 जना, 10-15 जना त मान्छे जति असल काम गरे पनि एन्टी त हुन्छन् नै। तर समग्र रूपमा हेर्ने हो भने दाङ जिल्लामा हेर्नुहोस् न मेरो अवस्था। यसो मेरो निर्वाचन क्षेत्रमा हेर्नुहोस् न त कसरी चुनाव जितिन्छ भन्ने कुरा। जनता आफ्नो प्रतिनिधिको विषयमा नराम्रो सुन्न नपरोस् भन्ने अपेक्षा राख्छन्। त्यसपछि जनताहरू हाम्रो क्षेत्रको लागि केही गरोस् भन्ने अपेक्षा राख्छन्। त्यो अपेक्षा मबाट प्राप्त गर्न सक्छन् भन्ने मलाई लागेको छ। प्राप्त गर्न सक्छन् कि तपाईँ अब सांसद भएको त निकै समय भयो नि, होइन? यो समयमा तपाईँबाट केही प्राप्त गरे कि प्राप्त गर्छन् भोलि पछि भन्ने एउटा आश्वासन मात्रै हो? होइन, यस्तो छ। जनतालाई के छ भने हाम्रो सांसद हाम्रो विषयमा संसदमा बोल्छ, यस मानेमा खुसी छन्। दोस्रो कुरो, हामीले भोट नहाले पनि, हामीले भोट नदिए पनि, हामी काङ्ग्रेस भए पनि, अरू पार्टी भए पनि, यसले हामीलाई भन्नाले काङ्ग्रेस हो त्यसैले यसको काम नगर्ने कुरा हाम्रो सांसदले गरेन भन्ने कुरा मनोवैज्ञानिक रूपमा मेटमणि चौधरीले फुस्रा कुरा गर्दैनन्, झुटा आश्वासन दिँदैनन्, काम गर्छन्, कुरा गर्छन्, पुरा गर्छन्। यो हामीलाई काखा पाखा गरेन भन्ने छ। त्यसपछि यो बिचमा त्यहाँ चाहिँ तपाईँ सांसद भएको यो समयमा दाङका जनतालाई के गर्नुभयो, के पुरा गर्नुभयो? हिजो तपाईँले चुनावको बेला जुन घोषणा गरेका घोषणाहरू ल भन्नुहोस् त। मैले चुनावमा मेरो प्रमुख घोषणा खरको छाना विस्थापित गर्ने र टिनको छाना लाउने मेरो प्रमुख एजेन्डा यो थियो। आज त्यो पोलिसी भन्यो, त्यो पोलिसी भन्यो, होइन पोलिसी भन्यो। त्यसपछि सपोर्ट गर्ने जुन पालिकाका प्रमुखहरू, वडा अध्यक्ष जुन जुन ठाउँमा एक्टिभ भए, हामीले सेलेक्ट गरेका वडामा रातो टिनको छाना एउटा घरले 50,000 रुपियाँको दरले पैसा पाएर रातो टिनको छाना लगाएका छौँ। कुनै दाङका जनताका घरमा राता जस्ताका पाता टल्किएका छन्। प्रत्येक दाङ मात्रै होइन, मेरो निर्वाचन क्षेत्र मात्रै होइन, नेपालभरि
मैले बोलेको तपाईँको मैले जिम्मेवारी लबिङ तपाईँको निर्वाचन क्षेत्रमा हो, हुने। मैले लबिङ गरेको कारणले त्यो पोलिसी बन्यो। तपाईँको लबिङले गर्दा नेपालभरि नै त्यो पोलिसी बन्यो। पोलिसी 1,50,000 घरमा टिनको छाना लाग्नको लागि एउटा प्रक्रिया सुरु भयो। तर त्यो थपिँदैछ अझै। यसै पालि गएको साल मात्रै 7 अरब 50 करोड पैसा छुट्टिएको थियो। अब यसमा अब सबै ठाउँमा अब कुनै कुनै ठाउँमा अब वडा अध्यक्षले ध्यान दिन सक्नु भएन, पालिकाका प्रमुखले ध्यान दिन सक्नु भएन, कसैले यो सांसदको प्लान उसले स्थापित हुन्छ किन गर्ने भन्ने होला। तर कम्तीमा हामीले एउटा पाइपलाइनभित्र एउटा प्रोसेसभित्र छिरायौँ। त्यसपछि आज तपाईँ हेर्नुहोस्, राप्ती नदीको कुरा मैले गरेको थिएँ, दुवै साइडमा तटबन्धनका कुरा त्यो सुरु हामीले गरेका छौँ। भालुबाङदेखि लिएर आज लम्ही कोइलाबाद जोड्ने ठाउँसम्म हामी पुर्याएका छौँ। धेरै राप्ती नदीमा तटबन्धन नभएको कारणले प्रत्येक वर्ष डुबान हुन्थ्यो। आज यति धेरै जनताहरू खुसी छन्, डुबान हुने कुराबाट रोकिएको छ। त्यसपछि मैले धेरै स्कुलहरू निर्माण गरेको छु। आज मैले बजेट छुट्याएकै कारणले यस्ता स्कुलहरू पनि बनेको छ जुन स्कुलको केही कोठाहरू भनेको पसल राखेर भाडा दिएर मास्टर पालेर विद्यार्थी पढाउने काम भइरहेको छ। ती पनि बने हस्। बनिरहेछ। अब अलिकति हामी यतापट्टि धेरै अल्मलिएछौँ के। अब यता सरकारको कुरा गरौँ। हिजो केपी शर्मा ओलीले सरकार सञ्चालन गर्न जान्नु भएन, संसद दुई पल्ट विघटन गर्नुभयो, अधिनायकवादी बन्नुभयो, स्वेच्छाचारी बन्नुभयो, यावत धेरै आरोपहरू थिए। तर आज सरकार गठन भएको 1.5 महिना बितिसक्यो। तपाईँहरू पनि सरकारमा जाने मनसायमा हुनुहुन्छ। केही दिन पछाडि तपाईँले भने जस्तै 22 गते सायद तपाईँहरू पनि मन्त्री बन्दै हुनुहुन्छ। यो सरकार पनि, यो गठबन्धनको सरकार पनि हात्ती आयो फुस्सा भने जस्तै पो भयो त। यस्तो हो, यो सरकारले ठुलो काम गर्ला या परिवर्तन गर्ला भन्ने अपेक्षा होइन। जनताहरूको पनि अपेक्षा छैन, मेरो आफ्नो पनि अपेक्षा छैन। जे समस्या भोलि मन्त्री बन्दै हुन्छ, अपेक्षा नगरे हुन्छ होइन। जनताहरूको ठुलो अपेक्षा छैन। सबैभन्दा ठुलो कुरा भनेको प्रणाली सकिसकेका थियो, संविधान जलिसकेका थियो, कानुन धुजा भइसकेका थियो। यो सरकारको पहिलो प्राथमिकता भनेको सरकार यो व्यवस्थालाई सिस्टममा ल्यायो। कम्तीमा अब 5 वर्ष सरकार चलाउने कुरा अथवा 5 वर्षपछि मात्रै चुनाव हुने कुरालाई हामीले ग्यारेन्टी गर्यौँ। अब ओली जस्ता सन्की शासकहरू आए भने पनि यो हिम्मत गर्न नसकुन् भनेर एउटा ठुलो हामीले नजिर स्थापित गरेका छौँ। अब यो विकास निर्माणसँग जोडिएन अथवा जनताको जीवनस्तर जनजीविकासँग जोडिएन, तर सिस्टम स्थापित गर्ने कुरासँग जोडियो। कम्तीमा अब 5 वर्ष प्रतिनिधि सभा रहने कुराको ग्यारेन्टी भयो नि। यो अहिलेको गठबन्धन सरकारको काम भनेको त्यो मरेको संसदलाई बेउताउने मात्रै हो, होइन। अरू यावत यत्रा कामहरू तपाईँको चाहिँ जनजीविकाका यत्रा सवालहरूदेखि लिएर यत्रा चाहिँ लथा लिङ्ग भत्ताभङ्ग छ, यो काम गर्नु पर्दैन र यति मात्रै आशा गरेर हुन्छ सर? काम त मैले भने नि, समस्या जस्तो आउँछ सबैलाई व्यवस्थित रूपमा फेस त गर्नु पर्यो। तर हामीसँग टाइम किन भएन भने 5 वर्ष 10 वर्ष 20 वर्षको लागि प्लान गरेर अगाडि बढ्ने त हामीसँग सुविधा त छैन। त्यसैले जनताहरूको जीवनस्तरलाई कसरी माथि उठाउने अथवा सहज कसरी बनाउने, जीवनस्तर एकदम ड्रास्टिक चेन्ज आमूल परिवर्तन गर्ने कुरा भन्दा पनि जस्तै खोपको कुरा छ, हाम्रो सम्माननीय प्रधानमन्त्रीले भनिसक्नु भएको छ। नेपाल सरकारको अहिले त 6 जना मन्त्रीहरू हुनुहुन्छ हैन। अब यो बेलामा तपाईँहरू हुनुहुन्न सरकारमा। अब सरकारमा सामेल भए पछाडि मेटमणि चौधरीहरू मन्त्री भए पछाडि चाहिँ केही होला नि त, केही अपेक्षा पुरा होला नि त, जनताका ती इच्छा र आकाङ्क्षाहरू समस्याहरू सम्बोधन होला नि त। अहिलेको यो अवस्थामा त हुन सकेन, 1.5 महिना त्यतिकै बित्यो। अब मेटमणि चौधरीहरू गइसके पछाडि अब के हुन्छ? यस्तो हुन्छ, हामीले चहराइरहेको घाउमा मलमपत्ती कम्प्लिट तुरुन्तै गर्नुपर्ने कामहरूलाई प्राथमिकतामा राख्ने, त्यसपछि जनताको जनजीविकालाई सम्बोधन गर्ने। अब हामीले अब कति महिना सरकार भन्नाले मन्त्री कति महिना हुन्छ, त्यसकाले लङ टर्मको
पोलिसी बनाएर या प्रोग्राम बनाएर हामी अगाडि बढ्न सक्दैनौँ, तर जनताको जनजीविकासँग जोडिएको चिजलाई चाहिँ सम्बोधन गर्छौँ। तर यो समय कतिपय नेता मन्त्री हुँदाखेरि चाहिँ छोटो समयमा 9 महिनामै कति धेरै लोकप्रिय कामहरू गरेको उदाहरण पनि छन्। तपाईँहरूलाई पनि समय हुन त यो धेरै समय त होइन, लगभग 1.5 वर्षको समय हो, तर यो समय पनि तपाईँहरूलाई काम यदि गर्ने हो, साँच्चै जनताका समस्यालाई सम्बोधन गर्ने हो, साँच्चै प्रण गर्ने हो, हामी केही गर्छौँ, जनताका समस्या समाधान गर्छौँ भनेर प्रण गर्ने हो भने त यो समय पनि तपाईँहरूलाई अनि सफिसियन्ट टाइम हो, उपयुक्त समय त छ नि। होइन, मैले भने नि हामीले भनेको कुरो त संसारकै शक्तिशाली राष्ट्रको सूचीमा नेपाललाई पार्ने त अलि 2-3 वर्ष 4 वर्ष लाग्ला होइन। नदेख्यौँ अहिले। तर एउटा कुरा के हो भने मैले फेरि पनि भन्छु यहाँलाई, सबै जुन कामहरू छ त्यो सबै कामलाई आइडेन्टिफाई गर्ने, लङ टर्म, मिडियम, सर्ट टर्म प्रोग्रामहरू बनाएर थोरै पैसा हालेर, थोरै पैसा लगाएर, थोरै श्रम गरेर पनि यदि काम सुरु गर्न सकिन्छ भने त्यसलाई क्याटेगोराइज गरेर अगाडि बढ्छ। जनताले चाहिँ के सोच्नु भएको रहेछ भने त्यत्रा ठुला कामहरू गर्नु परेन। अहिले जनताका आधारभूत समस्याहरूलाई सम्बोधन गर्दैदेखि कतिपय सांसदहरू त निर्वाचित भइसके पछाडि आफ्नो निर्वाचन क्षेत्रमा फर्केरै नजाने, जनताका समस्या त गाउँ कान, जुन निर्वाचनको बेलामा जनता सँगसँगै गएर हलो जोत्ने, खन्न गर्ने, त्यही सँगसँगै खनिदिने, त्यो खोसेरी हलो जोतिदिने र घाँस काट्दैछ भने भारी बोकेर हिँड्दिने, त्यहाँसम्म गरेको नि पाइयो। तर मन्त्री भइसक्यो, के अरे संसद भइसके पछाडि चाहिँ फर्केर कहिले नजाने, होइन, यो त क्षणिक नाटक जस्तो देखिन्छ। त्यही त सेलिब्रिटी बन्नको लागि कसैले त्यस्तो गर्न सक्छन्। सांसद भनेको पोलिसी दिने हो, सांसद भनेको पोलिसी इम्प्लिमेन्टेसन भएको छ कि छैन त्यो हेर्ने हो। हलो जोत्न जाने कुरा अनि अरू गर्ने कुरा तपाईँले देख्नु भएको छ नि यो त होइन, तर म गरिरहेको छु। तपाईँले हेर्नुहोस्, म हिजो मात्रै दाङबाट यहाँ आएको छु। होइन अरू बेला होइन, अरू बेला कुरा गरेको होइन मैले, अरू बेला कतिपय गर्नुहुन्छ गर्नु त्यो थाहा भएन, तर जब निर्वाचनकै बेलामा कुनै पनि किसानले हलो जोत्दैछ भने, अनु खोसेर हलो जोतिदिने, कुदालो खन्दैछ भने त्यो खोसेर आफू खन्न थालिदिने, भारी बोक्दैछ भने होइन म बोक्छु तपाईँलाई गरम भयो होला, यहाँसम्मको नाटक गर्ने, अरू बेला फर्केर नजानेहरू। यहाँसम्मको चाहिँ एउटा नाटक ती चलचित्रमा भन्दा पनि बढी नाटक गर्ने त देखिन्छ नि त। यहाँ तपाईँले देख्नु भएको छ नि यो कुरा, यो फोस्रो कुरा होइन, यो धेरै दिन नटिक्ने कुरा, पपुलरिटी गेनको लागि मात्रै हो। यस्तो काम हामी कसैले पनि गर्नु हुँदैन। जे हो व्यवहारिक काम गर्ने। तपाईँबाट चाहिँ भयो कि भएन निर्वाचन ताका? मैले त गरेन, मैले त भने जनताहरूको यो काम गर्छु, यसो गर्छु, उसो गर्छु भनेको छु। जनतालाई मेरो मुद्दा पत्याउने गरी बोलेको थिएँ, जनताले पत्याउनु भयो। नभए काङ्ग्रेसको गढ हो नि त मैले निर्वाचित भएको। फर्स्ट टाइम एमालेको मान्छेले चुनाव जितेको ठाउँ हो, त्यो पनि 14,000 भोट अन्तरले, 14,000 भोट अन्तरले चुनाव जितेको। त्यसैले आज पनि त्यो कायमै राख्नु भएको छ। त्योभन्दा धेरै भोटले जितुला नि। अहिले धेरै काम गर्ने मेटमरी चौधरी को हो, कस्तो छ, त्यो कुरो चिनाउने अवसर प्राप्त गरेको छु मैले 3 वर्ष, 3.5 वर्ष। अझ त्योभन्दा धेरै भोटको डिफ्रेन्सेसमा चुनाव जित्छु। अलिकति अब यहाँ नेपालमा अहिले एमसिसीको निकै ठुलो चाहिँ हल्ला छ होइन। एमसिसीका उपाध्यक्ष नेपाल आउने कुरा पनि चलिरहेको छ। एमसिसी पास होला कि नहोला भनेर एक किसिमको जनताहरूले निकै नजिकबाट निहाल्नु भएको छ। एमसिसी पास भयो भने के होला, नेपालमा अमेरिकी सेना आउनेसम्मको कुरा आइरहेको छ। नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डतामाथि नै वज्रपात हुने हो कि अमेरिकी सेनाले बुट बजार्ने हुन् कि भन्नेसम्मको कुरा आइरहेको छ। तपाईँले यो एमसिसीको बारेमा तपाईँहरूको पार्टी र तपाईँको धारणा के हो? एमसिसी पास गर्नुपर्छ, यही जुन बुदाहरू छन् यसैलाई हुबहु पारित गर्नुपर्छ भन्ने चाहिँ तपाईँ हो? होइन, आज नेपाल सरकारले हिजो के क्वेसनहरू सोधेको छ एमसिसीको विषयमा। यो के हो, जस्तै नेपालको कानुन लागू हुने नहुने होइन, सार्वभौमिकताको विषयमा के छ, नेपालले लगाएको 13 अरब पैसाको अवस्था के हुन्छ, यिनी 7-8 वटा बुन्दामा क्वेसनहरू गरेको छ। तर मेरो आफ्नो पर्सनल इन्ट्रेस्ट के हो भने हामीले बेरोजुको पैसा धेरै छ उठाउनु पर्ने, तर एमसिसीको पैसा 50 अरब पैसा न हो होइन। त्यो पैसा भन्दा पनि बेरोजुको पैसा उठाउने काममा लागौँ। अनि 6.5 खर्ब त
उठाउनै बाँकी भएको कुरा आइरहेको छ। धेरै छ। एनसिएलकै पैसा हेर्नुहोस् न, एनसिएलको पैसा पनि ट्याक्स मिनाहा गरेर 25-26 अरब पैसा होइन, ट्याक्स मिनाहा गरेर ट्याक्स छुट गरेको कुरा पनि त छ नि। अरू 64-65 अरब पैसा उठाउनै बाँकी छ। यदि तर के हो भने मेरो आफ्नो पर्सनल इन्ट्रेस्ट के हो भने मैले इकोनोमिक्स अथवा म्यानेजमेन्टको स्टुडेन्ट्सको हैसियतले के भन्छु भने त्यो अनुदान हो, अनुदान लिनुपर्छ। तर शर्तहरू जुन छ त्यो स्वीकार गर्नु हुँदैन। मैले जस्ट इकोनोमिक्सको स्टुडेन्ट्सको हैसियतले भन्छु। र जनताहरू त्यो ठिक छ मानौ भए पनि, ठिक भए पनि जनताको चित्त दुख्ने गरी एमसिसी पास गर्नुहुन्न कि त जनतालाई कन्भिन्स गर्नु पर्यो। यही अवस्थामा संसदमा भोलि संसदमा एमसिसी पास गर्ने कि फेल गर्ने भन्ने जुन मुद्दामा यदि मत दिनु पर्यो भने मेटमणि चौधरीले पक्षमा मत दिनुहुन्छ कि विपक्षमा दिनुहुन्छ, यही बुदाहरूलाई राखेर भन्ने हो भने त्यो अनुदानको रकम हो, त्यसकारण यो ठिक होला। तर जनताको लागि राजनीति गर्ने मान्छेहरू हामी जनतालाई कन्भिन्स नगर्नसम्म जनताले त यो त पास गर्नु हुँदैन भनेर धेरै आन्दोलन गरेका छन्। यो चाहिँ एमसिसी भनेको यही जे बुदाहरू छन् यसमा हुबहु पारित गर्नु हुँदैन भनेर जनता त उठिरहेका छन् त आज। होइन, हुबहु त पास गर्नुहुन्न। किन गर्ने पास? कि जनतालाई कन्भिन्स गर्न सकौँ। होइन, जनतालाई कन्भिन्स गर्न मात्रै हुन्छ सर। देशको सार्वसत्ता, भौगोलिक अखण्डता माथि नै वज्रपात हुन्छ भने जनतालाई कन्भिन्स गरेर हुन्छ? हो, त्यही त। यिनी सबै कुरालाई लिएर जनताहरू सडकमा उत्रिने प्रयास गर्दैछन् नि। जस्तै नेपालको कानुन काम नलाग्ने, अमेरिकाको कानुन काम लाग्ने भएपछि किन पास गर्नु पर्यो? अनि उसको 50 अरब पैसा चाहिँ भ्यालिड हुने अथवा 50 अरब पैसा लगाएकै कारणले अनि 13 अरब पैसाको हिसाब किताब नराख्ने कुरा, नेपालले पनि 13 अरबमाथि त उसको लगानी छ नि। धेरै पटक उसले पैसा बजेटिङ एलोकेसन गरिसकेको छ। अनि त्यो हिसाब किताब राख्नु पर्यो नि त। अनि अवस्थामा चाहिँ मेघमणि चौधरीले पक्षमा मत दिनुहुन्न। एकजना संसद तपाईँ, जिम्मेवार नागरिक, एउटा जनप्रतिनिधि र एउटा बुझेको र दाङको एउटा चाहिँ जनताको सर्वप्रिय नेताले पक्कै पनि हामीलाई विश्वास छ मत दिनुहुन्न। मैले जनतालाई पिर पार्ने गरी मैले केही पनि काम गर्दिनँ। जनतालाई दुःख हुने गरी, चित्त दुखाउने गरी, पिर पर्ने गरी मेरो कुनै पनि एक्सन हुँदैन। हस्, कार्यक्रममा आइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र मूल्य विचारको लागि धेरै धन्यवाद। हवस्, नमस्ते। दर्शकबिन, आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नवगठित पार्टी एकीकृत समाजवादी पार्टीका नेता सङ्घीय सांसद मेटमणि चौधरी। विशेष गरी पछिल्लो समय नेकपा एमालेबाट विभाजित भएर बनेको पार्टी एकीकृत समाजवादी पार्टीले अहिले मन्त्रीमण्डल विस्तारमा सहभागी हुनको लागि तर्खर गर्दैछ र अब विशेष गरी सरकारमा सहभागी भए पछाडि यो पार्टीले सरकार सञ्चालन यावत एमसिसीका विषयमा कसरी धारणा बनाउँछ र यो पार्टीको एमसिसी सम्बन्धी विशेष धारणा के हो, यसै सम्बन्धमा रहेर विशेष कुराकानी गर्यौँ। आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। नमस्ते।